नमस्ते दर्शकवृन्द। के गर्दैछ स्थानीय सरकार अर्घाँची.com को अभियान कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। के गर्दैछ स्थानीय सरकार अर्घाँची.com को अभियान कार्यक्रम अन्तर्गत विगतका 3 वर्षका अवधिमा स्थानीय सरकारले गरेका कार्यहरूको समीक्षा गर्दै अर्घाँची.com को विशेष टिम जिल्ला दौडामा दौडिरहेको यहाँहरूलाई सर्वविदितै छ। यसै क्रममा आज हामी सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 10 को वार्ड कार्यालयमा आइसकेका छौँ। हामी यस कार्यालयमा रहेर यस वडा कार्यालयका वार्ड अध्यक्षसँग उहाँले विगतको 3 वर्षमा गरेका कार्यहरूको समीक्षा गर्नेछौँ भन्दै म ढिला नगरिकन सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष हिम्मत पोखरेललाई यो कार्यक्रममा स्वागत गर्न चाहे। स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा। धन्यवाद। तपाईँ निर्वाचित भइसकेको पनि 3 वर्ष बितिसक्यो। हजुर, यो 3 वर्षको अवधिमा सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 10 को वार्ड अध्यक्ष लगायत तपाईँ सम्मिलित तपाईँको निर्वाचित जनप्रतिनिधिहरूको समूह र वार्ड नम्बर 10 को कार्यालय सिद्धगङ्गाले के कस्ता प्रगति गर्यो? हजुरलाई धेरै धन्यवाद। जिल्लादेखि यो चाहिँ सिद्धगङ्गा नगरपालिका अलि टाढा रहेको, रेडियो चाहिँ अर्घाँचीदेखि अलि टाढा पहुँच रहेकोमा यसरी ओडामा आएर तपाईँको यो टिम आएर आफ्नो दुःख सुखले यहाँ आउनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। कहाँ बसे हिजै साँझ आउने प्रोग्राम थियो तर हामीले चाहिँ टाइम दिन सकेनौँ। यसरी आफ्नो चाहिँ खटेर टाइम आउन मैले विशेष धन्यवाद दिन चाहन्छु। अब विगत 3 वर्षलाई हामीले फर्केर हेर्दाखेरि हामी चाहिँ निर्वाचित भएको 3 वर्ष भयो। हामीले सबभन्दा त पहिला टोललाई विभाजित गऱ्यौँ, हाम्रा टोलहरूलाई। त्यसपछि विकास निर्माणको लागि म सदस्यहरूलाई चाहिँ बाँडफाँड लगाइदिएँ। उहाँले यो टोल हेर्ने, यो चाहिँ विद्यालय हेर्ने भनेर चाहिँ बाँडफाँड लगाइदियो। जस्तै यहाँ 2टा मावि तपाईँका जो जनप्रतिनिधि सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूलाई टोलको स्पेसल जिम्मा दिनु। हजुर। जस्तै अब बर्रे टोल, बाटुले टोल, सामकोट टोल, अब डी टोल, यस्तो चाहिँ टोलको लागि यो सदस्यले हेर्ने। कतै त्यो एउटा सदस्यलाई जिम्मा दिएर तपाईँ आफ्नो जिम्मेवारीबाट पन्छेको त होइन? नै टाइप गर्नु होइन, बेस नि यहाँको अभिभावक मै भएँ। अब चाहिँ यसको जिम्मेवारी उहाँहरूले गएर चाहिँ केही काम खट्यो उर्यो भने उहाँहरूलाई पठाउने, त्यो उहाँले समस्या समाधान गर्न सक्नु भएन, प्रत्यक्ष आफू जाने। त्यसरी चाहिँ अगाडि बढेका छौँ। अब विकास निर्माणको कुरा गर्दाखेरि सिद्धगङ्गा नगरपालिका एउटा देशकै ठुलो नगरपालिका हो। अब चाहिँ नि यहाँ धेरै विकट छन्, बाटाघाटाहरू चाहिँ नि बनेका छैनन्। अब धेरै ठाउँमा ट्र्याक पुर्याउनै बाँकी छ। तिनी कामहरू अहिले पनि यो सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 10 का कुनै टोलहरू बाटोको सुविधा वञ्चित भएको अवस्था छ। अझै एउटा टोलमा, डी को टोलमा मोटामोटी अलिकति रेखाङ्कन भएको छ, गाडी यातायात गर्न हिउँदमा पनि सक्दैन, ओडाकै पहुँचदेखि टाढा छ। त्यसको लागि तपाईँले केही पहल त गर्नु होला? भइरहेछ। त्यहाँका मान्छेहरू बिरामी पर्दा के गर्नु त? अब त्यो डोकोमा बोकेर हस्पिटल लैजाने के छ? त्यो समस्या त अब त्यही स्ट्रेचर डोकामै बोकेर कि हर्रे ल्याउनुहुन्छ कि तपाईँको उहाँ पारी सिबाद लानुहुन्छ, गाह्रो छ। धेरै ठाउँमा हाम्रो अझै पनि डोकोमै बोकेर लाने समस्या छ, बर्खाभरि यथार्थ कुरा हो सर। त्यसको लागि पहल गरिरहनु भएको छ? हजुर सर। अब बाटोको समस्या नै भयो, त्यो समस्या देखाउनु भयो। हजुर। अनि बिजुली बत्तीको अवस्था कस्तो छ? बिजुली अब यो ठेकदारको लापरवाही छ। थोरै टेन्डर हाल्ने, टाइममा काम नगर्ने। अब चाहिँ नि जौनो ठेकदारले पनि टेन्डर हाल्ने, त्यहाँबाट चाहिँ नि राम्रो ठेकदारले काम गर्ने, नराम्रो ठेकदारले ल्याउने, पोल फाल्ने, 2-3 वर्ष टाइम लाग्ने। त्यसो गर्दाखेरि हामी धेरै मारमा परेको। जस्तै ओल्ड ब्याङ्कको कार्यक्रम छ, यो पोल ल्याएको 4 वर्ष भइसक्यो तर को ठेकेदार हो के हो हामीलाई केही थाहा छैन। हामीले चाहिँ नि ओल्ड ब्याङ्कको केन्द्रीय कार्यालयमा विद्युत अफिसमा कल गर्यो, यो हाम्रो ठेक्का होइन भन्नुभयो विद्युत कार्यालयले। त्यसपछि ओल्ड ब्याङ्कको भइसकेपछि हुन्छ काम हुन्छ भन्नु आयो, को ठेकेदारै थाहै छैन। यहाँ एउटा काम गर्ने म लेबर हुँ अथवा सुपरभाइजर भनेर आउँछ, भाउ यो चिनिया ठेकदार हो, भाउ भारतीय ठेकदार हो, भाउ नेपालकै ठेकदार हो। यसमा हामी अहिलेसम्म चाहिँ मलाई चाहिँ आधिकारिक चाहिँ थाहा छैन। गाउँमा खम्बाहरू ढलाएको छ, कहिले काहीँ मान्छेहरू देखिन्छन्, ठेकेदार को थाहा छैन, गाउँले बत्ती बाल्न पाएको छैन। अब उसले विद्युतले के भन्छ, ओल्ड ब्याङ्कले काम गरेको ठाउँमा हामीले चाहिँ काम गर्दैनौँ, बरु ओल्ड ब्याङ्कले काम गरेको छैन, पोल झारेको छैन त्यो ठाउँ बताउनुहोस् भन्छ। यसले सिद्धगङ्गामा सबभन्दा ठुलो असर पारेको छ। तपाईँहरूले यो विषयमा गुनासो गर्न खोज्दा पनि सम्बन्धित जुन मेन पोइन्ट हो त्यो भेटाउन हामीले होइन, 2-3 चोटि डाइरेक्टरलाई फोन गर्यो, यो छिटोभन्दा छिटो भन्ने हुन्छ भन्नुहुन्छ। तर चाहिँ 3 वर्ष भइसक्यो म चाहिँ निर्वाचित भएको, हामी निर्वाचित भएको बेलामा आएका पोल अहिले पनि तार तान्नेनन्, तपाईँको गढेका छैनन्। ल्याएर
स्थलगत राखिएको छ, अरू चाहिँ काम अगाडि बढेको छैन। जस्तै बाटुले, बाँके ढोडानी यिनी ठाउँमा चाहिँ वर्ल्ड ब्याङ्कको तनाम अहिले पनि गएमा तपाईँको 1200-1500 पोल झरेका छन्, तर काम अगाडि बढेका छैन। अब यो बाटोको पनि त्यस्तै समस्या देखियो, विद्युतको पनि समस्याबाटै चाहिँ जनताहरू ग्रस्त हुनुहुन्छ। हजुर र स्वास्थ्यको अवस्था कस्तो छ? हस्पिटलहरू, अब स्वास्थ्य चौकीहरू? होइन, यहाँ सिद्धगङ्गामा सबभन्दा वडामा नै सिद्धगङ्गामै सबभन्दा राम्रो चाहिँ स्वास्थ्यको व्यवस्था गरेको छ। यहाँ एउटा नमुना काम भनेको टोलमै लगभग गाउँ घरै क्लिनिक छन्। हेर्नु, हामीले चाहिँ नि स्वास्थ्यमा मेन भनेको देशको राजनीति, देशको चाहिँ नि मापदण्ड माथि लानलाई शिक्षा र स्वास्थ्यमा लगानी गर्यो भने त्यसको यो समग्र देश अगाडि जाँदो रहेछ। जस्तै अमेरिकन, युरोपतिर हेर्नुभयो भने त्यहाँ सबभन्दा मान्छे एजुकेट भयो भने 100% शिक्षित र स्वास्थ्यमा पनि तपाईँको के अरे सबैले चाहिँ सुविधा पायो भने त्यहाँको यो जिडिपी भन्ने रहेछ। त्यसले गर्दाखेरि त्यो अगाडि बढ्छ भने हामीले स्वास्थ्यमा धेरै ठाउँमा टोलमा करिबन 18-20 ठाउँ त हामी नगरपालिकाको सिद्धा र भौगोलले टाढा छ भनेर टोलमै गाउँघर क्लिनिक खोल्यौँ। अहिले खटाइएको छ तपाईँकै कार्यकालमा? हजुर हजुर। स्वास्थ्य सेवाबाट चाहिँ यहाँका जनताहरू सन्तुष्ट हुनुहुन्छ बेस नि। जस्तै अहिले दुर्गम यहाँ बाँके ढोडाइन र अलि टाढा थिए दुईटा वार्डका, उहाँहरूलाई पनि हामीले चाहिँ खोल्न पर्छ भने टोलमै 60, 70, 80 घर छ भने टोलमै गाउँघर क्लिनिक छ भनेपछि यो सिद्धगङ्गा 10 का स्थानीय बासिन्दाहरू प्राथमिक उपचार गर्नको लागि यहाँबाट उठेर कोही जान आवश्यक छैन। छैन। अनि यो स्वास्थ्य सँगसँगै शिक्षाको कुरा गरौँ, शिक्षाको अवस्था कस्तो छ? शिक्षाको यहाँ अलिकन नढाँटिकन भन्दाखेरि अब तपाईँलाई विश्वास नलाग्न फेरि गुरुहरूलाई पनि यसले चाहिँ नि नराम्रो भन्यो। हाम्रा चाहिँ नि बुवाउर दाईहरू टिचरहरू देशकै नीति के छ भने यो अब हिजो बिहान मेरो बुवालाई पनि उही टिचरले पढाउनु भयो, मलाई पनि उही टिचरले पढाउनु भयो, छोरालाई नि भन्दाखेरि अहिले जमाना के कम्प्युटर मोबाइल अब यस्तो नयाँ नयाँ प्रविधि आयो, उही टिचरले अब चाहिँ हिजोको शैलीले भएन। जस्तै अब चाहिँ नि त्यसले गर्दा अहिले नयाँ टेक्नोलोजी उहाँले ल्याउन सक्नुहुन्न। मैले सरकारलाई आग्रह शिक्षामा यदि परिवर्तन गर्ने नि पुराना टिचरहरू संलग्न चाहिँ उहाँहरूलाई उपदान अब चाहिँ केही सुविधा दिएर हटाउने, नयाँ जेनेरेसन ल्यायो भने देशमा शिक्षामा परिवर्तन हुन्छ। नत्र उहाँहरूबाट त्यति धेरै आशा गर्न अब चाहिँ प्रयास गर्नुहुन्छ, तर नयाँ टेक्नोलोजी जस्तै अब भर्खर हाम्रा छोराछोरीले हामीले जति भन्दा नि अहिले ट्यालेन्ट गइसक्यो। हामीले उनीहरूले के गर्छन् हामीले निकाल्न सकिन्न। अब हामीले विचार गरौँ होइन, त्यस्तो यो जमाना परिवर्तनमा शिक्षामा छोरे जाने चेन्जिङ। जस्तै सेनामा 20 वर्ष 16 वर्षमा रिटायर हुने टिचरमा पनि त्यही गर्यो भने अब चाहिँ 56-58 वर्षको हुनुहुन्छ। यदि अब चाहिँ उहाँहरूको एज तागत पनि अब चाहिँ कमै हुन्छ होइन, घरासी काम पनि रेखदेख गर्न पर्यो। थोरै चाहिँ नि शिक्षामा उहाँले परिवर्तन गर्न खोज्नु भएको त छ, तर चाहिँ मेन समस्या शिक्षाको यो पुस्ताको अन्तर ठुलो भयो। उहाँहरू एक हिसाबले अब जति उहाँहरूले योगदान गर्नुभयो उहाँको योगदानको सम्मान कदर गर्दै उहाँहरूलाई विदा गरेर जो नयाँ पुस्ता जो प्रविधिसँग पनि अभ्यस्त छ, व्यावसायिकसँग पनि अभ्यस्त छ, त्यो पुस्ता आयो भने शिक्षाको गुणस्तर राम्रो हुन्छ भन्ने तपाईँको त्यो सरकारी नीतिले तय गर्ने कुरा पनि होइन। व्यावहारिक कुरा के गर्छ भने गाउँमा शिक्षित मान्छेहरू पलायन हुनुहुन्छ र यहाँको अधिकांश सिद्धारा भनेको पहिलाको साबिकको सिद्धारा टोटल्ली मान्छे बसाइ सरेर चाहिँ बाहिर गइदियो। म निर्वाचित हुन यहाँबाट बसाइ सर तराईतिर झर्ने लहर बढ्दो छ, क्रम अहिले पनि बढ्दो छ। नै अहिले यो बाटो बिजुली भइसकेपछि अहिले क्रम रोकियो। जस्तै म निर्वाचित हुँदाखेरि 500 घर दूरी थियो भने 100 घर दूरी 1 वर्षमा चाहिँ म निर्वाचित भएको 1 वर्षभित्र चाहिँ बाहिरिनु भयो। 1 वर्षमा 100 घर दूरीले बस्ती छाडेर बसाइ सराई गर्नु। अहिले बाटो भइसकेपछि 0 छ। अहिले यो वर्ष एकजना नि जानु भएन, यो वर्ष सर्नु भयो। तर सुरुको वर्ष यहाँ चाहिँ 100 जना तराई बुटोल अब काठमाडौँतिर चाहिँ नि बसाइ सर्नुभयो होइन। मेन यहाँको समस्या भनेकै अब चाहिँ धनी बढी पलायन भइदिने, शिक्षित मान्छेहरू पलायन भइदिने। अशिक्षित मान्छेले के भने हिजो बिहान हामीले चाहिँ नि डोको बोकेर डिया पालेर बाख्रा पालेर निर्वाह भयो भने छोराछोरीलाई पढाएर के पो हुन्छ र यिनलाई एक घर काम गराउनु पर्छ, बाख्रा हेराउनु पर्छ। त्यस्तो मानसिकताले गर्दा अहिले चाहिँ रेगुलर स्कुल आउने विद्यार्थीको कमी मानसिकता अहिले पनि छ। बालबालिकाहरू अब त्यो घरमै काम गर्ने, बाख्रा चराउने, घाँस काट्नेमा व्यस्त भएको पनि छ अवस्था होइन। यथार्थ भन्दा नि टोटल्ली स्कुलमा जति स्कुल खुल्छ त्यति विद्यार्थी यहाँ आउँदैनन्। उनीहरूलाई हामीले धेरैचोटि सम्झायौँ, उ गर्यौँ। अब चाहिँ उहाँहरू आउनुहुन्न। अब कहिले काहीँ काम पर्यो अब हिँड्न सहर बजारतिर के यसो काममा गएर नि बच्चा रोकिदिइहाल्ने। यहाँको एउटा समस्या चाहिँ त्यो छ।
किन भन्दा त्यो जनचेतना फैलाउनको लागि तपाईँहरूको पहल अलि त्यो कमजोर भयो कि अलि दमदार तरिका लाग्नु होइन, त्यसमा हामीले के अरे टोलमा पनि गयौँ, भोलि बिहान अगाडि बढ्यौँ भनेर त्यो मानसिकता चेन्ज गर्न आजको भोलि सकिँदैन त्यो प्रयास त निरन्तर बेसी उहाँलाई ल्याउने टिचरहरूसित सम्बन्ध चाहिँ छलफल गराउने, तपाईँको विद्यार्थी हाजिर चेक गर्ने, यति आछ किन राख्नुहुन्छ भन्ने, कसैले पठाएन भने टोलमै त्यसको मोनिटरिङ गर्ने, तिनी कामहरू त हाम्रो भए। सरहरू पनि रेगुलर विद्यार्थी आउन उहाँहरू पनि टेन्सनमा हुनुहुन्छ। तर चाहिँ यहाँको भूगोल जस्तै अब घर बाख्रा छन्, आफू हिँड्न पर्यो भने सिङ्गल परिवार छ, मेन चाहिँ समस्याकै रूपमा यो चाहिँ देखिएको छ। शिक्षाप्रति अलिक सचेत नहुँदाखेरि गाह्रो विषय देखिएको। शिक्षा स्वास्थ्य सँगसँगै कुरा गर्दाखेरि खेलकुदको पनि कुरा गरौँ। तपाईँ युवा व्यक्ति, खेलकुदमा पनि रुचि भएको मान्छे जस्तो हामीले लाग्यो। यहाँ खेलकुद सम्बन्धी के कार्य गर्नुभएको छ र कस्ता किसिमका खेलहरू? होइन, ओडाले हामीले वडा स्तरीय सधैँ अहिले 3 वर्षसम्म नै वडा स्तरीय कार्यक्रम राखेकै छौँ हामीले होइन। अहिले विगत 1 वर्ष कोभिड-19ले गर्दाखेरि हाम्रो चैतमै अब 1 सप्ताह पछाडि खेलाउने भन्ने कार्यक्रम भएर सबै मिटिङ गरेर जिम्मा पनि हामीले सदस्य 2टालाई जिम्मेवारी दिइसकेको थियौँ। तर चाहिँ कोभिडको कारणले रोकियो। वर्ष नि यहाँ कार्यक्रम हुन्छ, कहिले काहीँ ल डोनेसन गरिदिनु पर्यो अध्यक्ष साहब भनेर नि कुरा गर्नुहुन्छ। स्पेशल यहाँ कुन खेल खेलिन्छ? यहाँ भलिबल, लङ जम्प, दौड यिनीहरू हुन् यहाँका चाहिँ विशेषता भलिबल हो। हजुर। अब सानो हामी कबड्डी खेल्थ्यौँ, अहिले चाहिँ कबड्डी एकदम कम मान्छेले खेल्छ। भनेपछि वार्डको विकास गर्नको लागि शिक्षा, स्वास्थ्य, खेलकुद यी कुराहरू आवश्यक छन्। सँगसँगै अब योजना बाँडफाँडका कुराहरू छन्। तपाईँले योजना बाँडफाँड गर्दाखेरि कसरी गर्नुभएको छ? अब आफ्ना मान्छेहरू हेरेर मात्र योजना दिन्छन्, अध्यक्षहरूले आफ्नो पार्टी हेरेर दिन्छन् भने अब आरोप हामीले कतिपय ठाउँमा सुनेका पनि छौँ, स्थानीयहरूले लगाउनु पनि भएको छ विभिन्न वार्ड अध्यक्षहरूलाई। तपाईँको के छ प्रक्रिया, कस्तो छ? यस्तो आफू हामी युवा हौँ होइन, अब चाहिँ युवा भइसकेपछि आफूले के गर्नु, केही चेन्ज ल्याउन सक्नुपर्छ होइन। हिजो पार्टीको चुनावले जितेको साँचो कुरा हो, पार्टी थियो र हामीले जितेका हौँ। तर जितिसकेपछि सबै हामी चाहिँ सबैले भोट दिएका हुन्। हेर्नुहोस् अहिले हामी जनताको भयौँ। मैले त्यही कुरा सबैलाई यहाँ होइन यसले यसो गर्यो उसले उसो गर्यो भन्ने चाहिँ प्रायः सुन्नुहुन्न। मैले पार्टीलाई सोध्दिनँ। किन सोध्दिनँ भने 5 वर्षको लागि त मेरो लागि जिम्मेवारी दिनुभएको नि हाम्रो टिमलाई। यो टिमले उहाँहरूले चाहिँ बाहिरबाट हेरेर चाहिँ नि सहयोग गर्न पर्ने। टोलमा पठाउँछु, उहाँहरूले मोनिटरिङ गरेर ट्याक्क लिएर आउनुहुन्छ। टोलको यो प्राथमिकता बसेर हामी 5 जना बस्छौँ। त्यसपछि 5 जना बसेर यो यहाँ यो चिज राख्न पर्ने चाहिँ उनीहरूले त हामीलाई सताइरहेका भनेका हुन्छन्। अब पार्टीगत जान पर्ने व्यक्तिको स्वार्थ हुन्छ। हिजो पार्टीमा त्यसले चाहिँ यसरी गरेको त्यसलाई भनासुनी गरिदिन पर्यो भने पार्टीगत हुन्छ। हेर्नुहोस् टोल आफूले त्यसै गरिसकेपछि हामी त 5 वर्षको लागि जिम्मेवार हो। त्यसरी गर्दा पनि अगाडि बढ्छ भने हामीले पार्टीको मिटिङ पनि राखेका छैनौँ। त्यो बजेट छुट्याउँदाखेरि हामी स्वतः 5 जना जान्छौँ। पार्टीले कहिले काहीँ गुनासो गर्छ, ल हामीले यिनीहरूले सोध्दैनन् बजेटमा भने 2-4 जनासित मेरै चाहिँ पार्टीसित अब चाहिँ नराम्रो सम्बन्ध भयो, उहाँले पछि कुरा बुन्नुहुन्छ। यदि यो कुर्सीमा बसिसकेपछि सबै बराबर हुँदो रहेछ। हेर्नुहोस् अब तपाईँले भने अनुसार आवश्यकता हेरेर योजना बाँडफाँड गर्नुपर्छ। कुनै समूह व्यक्ति विशेष हेरेर पक्षपात गर्नुभएको छैन। टोलको अब कुनै टोलमा बाटोको समस्या छ, कुनै टोलमा खानेपानीको समस्या छ, कुनै टोलमा अब चाहिँ विकास भइसक्यो भने अब हर्ने बर्ने कुरा भन्छ नि यहाँ खानेपानी लिफ्टिङ छ। अब बढेतिर एउटा सुरु भइरहेको 1 करोडको समथिङको यहाँ बिजुली छ। धेरै यहाँ चाहिँ कम हुन्छ भने तलको दुर्गम क्षेत्रमा धेरै बजेट दिनुपर्छ नि। तर के छ हामी यतातिर जनसङ्ख्या धेरै छौँ, यहाँ त नछुट्याएर किन त्यस्तालाई हेरिस् भन्ने कुरा नि होला। हामी पार्टीको पहुँचमा हामी नेताहरू यहाँ छौँ, तर त्यहाँ कोही पनि छैन। त्यस्तो कुराले गर्दा हामी के हुन्छ समग्र रूपमा ठिक छ। मेन कुरा यहाँ भनेको हाम्रो 10को कुरा हजुरलाई मैले छुट्याएँ, कृषि हो हाम्रो ठाउँमा। यहाँ न उद्योग धन्दा हुन्छ न केही, सबैले चाहिँ कृषिमा लगानी जिउने आधार कृषि हो। स्पेशल कुन खेती हुन्छ यहाँ त अब धान गहुँ मकै यिनै हुन् होइन। चाहिँ जडीबुटीमा अब बेसार खेती, अब यो मसलेदार र अर्को हाम्रो यहाँ सबभन्दा धेरै शीतगङ्गा 10मै छ यो तेजपात। यो पुरै इन्डिया जान्छ। यहाँ वर्षको करिब 50-60 लाख जति बाहिर जान्छ। लकडाउनको कारणले रोकिएको पनि छ। किसानहरू मारमा छन्, पैसा पाएनन् भन्ने कुरा छन्। यहाँको मुख्य आयोजन भनेको मुख्य आय स्रोत भनेको कृषि हो। यहाँका जनताहरूको जीविकोपार्जन गर्ने माध्यम कृषि हो र त्यो कृषिलाई व्यावसायिक वैज्ञानिक बनाउनको लागि त केही पहल त गर्नुभएको होइन। मैले चुनावमै भनेको थिएँ यहाँ चाहिँ कृषिमा लगानी गर्नुपर्छ भनेर। अहिले मेरो एउटा अभियान यहाँ भनेको 2टा जिल्ला अगाडि बढाएका छौँ हामीले। एउटा कागती, एउटा चाहिँ नि बाख्रा पालन।
बाख्रा पालनमा 20वटादेखि माथि पाल्नेलाई ओडाले चाहिँ खोरमा अनुदान दिने, बढीजातका पाठा चाहिँ वितरण गर्ने, दुईटा मध्ये एउटा अप्सन उहाँहरूलाई रोजिन्छ, तपाईँलाई पाठोको आवश्यक छ कि बढीजातको कि चाहिँ खोरको अनुदान लान्छ भनेर हेरिकन त्यसले बनायो भने 10 देखि 20,000सम्म खोरको अनुदान उसले 50% लगानी गर्ने, हामीले 50% दिने। र अर्को कुरा के गरेछ भने यो नगरपालिका स्तरमा ल यो कृषि काम गर्ने बोका बेच्छ भने वेट गरेर हामीले चाहिँ अनुगमन गर्ने, जस्तै रेकर्ड राख्छ सहकारीले, त्यसको चाहिँ मोनिटरिङ गरेर यहाँ पठाउँछ। प्रति किलो चाहिँ 150 केजी कटाउने कृषकलाई 50 रुपियाँ दरले फेरि बोकामा पनि पैसा पाउने। यो चाहिँ प्रति किलो 50। यो चाहिँ हाम्रो नगरबाट गएर हामी चाहिँ सबै बसेर कार्यपालन निर्णय गरेर सबभन्दा राम्रो पोइन्ट भनेको सिद्धगङ्गा, उता आफूले पैसा पनि पाऊ, बोको पनि पाऊ, पछि बोको बेचेर पनि यो चाहिँ सिद्धगङ्गाको किसानलाई प्रोत्साहन गर्नको लागि। हजुर हजुर। र अहिले कृषि पेसामा युवाहरूको चाहिँ त्यति हुन त पछिल्ला दिनमा संलग्न त बढेको छ। हजुर हजुर। यसमा युवाहरूलाई चाहिँ थप त्यो जागरुक गराउनको लागि हुन्छ नि, थप प्रोत्साहित गर्नको लागि, युवाहरूलाई चाहिँ आकर्षण गराउनको लागि कृषि पेसामा हजुर के छ अवस्था यहाँ? होइन मैले टोलमै गरिरहेको छु। टोलमै गएर मैले के भनेको छ भने तपाईँले 20वटा बाख्रा माथि पाल्नुहोस्, तल व्यवसाय हुन्न, युवा हुन नजान्नुहोस्। अब आफै हिसाब गर्नुहोस्, अहिले खडी पाठो 500 रुपियाँ किलो वेट गरेर गएको छ यहाँ। बुटोल काठमाडौँ यहाँको व्यापार भनेको, यहाँ कसैले पनि नजिक भेट्दिनँ। तपाईँले अहिले पाठो किन्न जान्छ भने कसैले पनि दिन्न। यहाँ मैले खसीको मासु खाना भन्दा किनभने सबै कृषकहरू अब यहाँ काटेर बेच्ने 900 रुपियाँ किलो पर्ने भयो हेर्नुहोस्। 900 रुपियाँ किलो हाल्नु, बरु लोकल कुखुरा चाहिँ अरू त्यो बोका नलागेको पठाङ्गिरीहरू त्यस्तो काटेर खान्छ होइन। तर मान्छेहरू यति एक्टिभ भइसक्यो कि अब सबैले सहकारीमा ल्याउँछ, वेट गरेर 500 रुपियाँ किलो, 450, 500 त्यो वेट हेरिकन छ। त्यहीमा काठमाडौँ बेचिरहेको छ। उनीहरूले चाहिँ कृषिमा लागेको छ। कृषि र कागती खेती, यहाँ कागती धेरै उत्पादन हुन्छ। अबको 3-4 वर्ष पछाडि अब भर्खर फल्न दिन थाले। 10 नम्बर चाहिँ कागतीको पकेट भनेर भोलि टन्नै युवाहरू कागती खेती पशुपालन तर्फ लाग्नु भएको छ। बेच्ने मुख्य बजार तराईका जिल्ला र भारत हो। यहाँ त बुटोल नजिक पर्छ, बुटोलका व्यापारी आउनुहुन्छ। हजुर, बेच्न कुनै समस्या छैन, खोरमा दिनदिनै गरिरहनुहुन्छ, बजारको समस्या छैन। र भनेपछि कृषि सँगसँगै अब अन्य रोजगारीका माध्यमहरू हुन्छन्। अन्य रोजगारी सम्बन्धी यहाँको युवाहरूको अवस्था कस्तो छ? समग्रमा कृषि चाहिँ गर्नुहुन्छ होइन। कोही साथीहरू बाहिर हुनुहुन्छ, कोभिड कारणले पनि भर्खर आउनु भएको छ। हामीले अस्ति पनि अब प्रदेशले, नगरले ल अब चाहिँ विदेशबाट आएका साथीहरूलाई प्राथमिकता राखौँ भनेर चाहिँ नि तरकारी खेती र उसको चाहिँ 20,000 कार्यक्रम आएको थियो, त्यो पनि हामीले उहाँहरू हेरिकन पठायौँ होइन। त्यसपछि अहिले पनि एउटा प्रदेशको कार्यक्रम छ। अब हामी खास गरी के भन्छ, यो तल्लो निकाय हो। अहिले हाम्रो ओडामा जम्मा 30-32 लाखको सिलिङ थियो, 33 लाखको थियो। 1 लाख रुपियाँ कन्टिजेन्सी काट्यो, 32 लाख हो। 32 लाखले यत्रो भूगोल त धेरै ठुलो छ। यहाँ देख्दाखेरि अब सब बाटा सोर्नु पर्यो, खानेपानीका अलिअलि चाहिँ नि मुहान संरक्षण गर्न पर्यो, पहिरो जान्छ त्यसलाई नियन्त्रण गर्न पर्यो, सानातिना जालीहरू आउँछ। हामीले खास गर्ने ओडा भनेको के रहेछ भन्नुहुन्छ भने सिफारिस गर्ने चिज हो। हेर्नुहोस्, मेन कुरा नडाँटिकन भन्दा सिफारिस गर्ने पठाउने र आएको यहाँ तपाईँलाई म गौरवका साथ आएको 5 मिनटमा उसले सेवा पाउँछ। कुनै व्यक्तिलाई सोध्नुहोस्, पहिला उसले काम भ्याउँछ र अरू चाहिँ अगाडि बढ्छ। सेवा गराइ चाहिँ सन्तुष्ट छ एकदम कामबाट। बेस्ट नि। तपाईँले कसैलाई सोध्नुहोस् ओडाध्यक्षले के काम गर्छ भने बाहिर मैले अब चाहिँ गफ कति गरौँ होइन, बाहिर गर्छ भने तपाईँ ओडाप्रति के हुन्छ भने कुनै मान्छेले यहाँ यो कागज ऊ कागज भनेर दुःख पाएको चाहिँ छैन। मेरो काम भएन, वार्ड नम्बर 10 को अध्यक्ष हिम्मत पोखरेलले मेरो काम गरेन भन्ने मान्छे भेटिँदैन। मैले पहिला के गर्छु भने फोन गरेर आउनुहोस् है भन्छु। कहिले काहीँ आफू बाहिर भइन्छ, फोन गरेर आउनुहोस् है भन्छु। ठ्याक्क चाहिँ फोन गरेपछि अलि फोनले चाहिँ कन्ट्याक्ट गरेर आउँछन्। उहाँलाई फटाफट काम गरेर यो डकुमेन्ट लिएर आउनु, फेरि दुःख पाउनुलाई भन्नुहुन्छ। यहाँबाट हामीले कसैको यो चाहिँ यो कुर्सीमा बसेर कसैको 1 रुपियाँ ल्याएको भने म चाहिँ फाँसी लाउन तयार छु। कसैको सेवा चाहिँ रोकेको भए पनि त्यो चाहिँ मेरो सेवा हो। भ्रष्टाचार गर्नुभएको छैन। म कुनै भ्रष्टाचार गरेको भए फाँसी लाउन नसोध्दै भन्नु। हजुर हजुर होइन, त्यसको लागि पनि धन्यवाद। पाउनेले हिम्मतलाई सिफारिस गर्दा 100 रुपियाँ तिरेर मैले चाहिँ दिएको भन्यो भने ल म त्यो गर्न रेडी छु। त्यो ठिक छ। अब भ्रष्टाचारकै कुरा गर्दै गर्दा हजुर र हामीले कृषिको पनि कुरा गरिरहेको थियौँ, कृषि जन्य उत्पादनहरू निकासीका कुरा गरिरहेको थियौँ। यो क्षेत्र वन पैदावार पनि भएको क्षेत्र हो। हजुर। र यो वन पैदावार उत्पादन जस्तो काठ तस्करीहरूको अवस्था के छ यहाँ? त्यस्तो चोरी निकासी त्यस्तो छैन हाम्रोमा होइन। मेन कुरा के छ भने म काठको व्यवसाय आएको नडाँटिकन तपाईँले भन्दाखेरि म 21-22 वर्षको उमेरदेखि जो म ठेक्कापट्टा गरेको मान्छे नडाँटिकन अनुभव छ। अब तलतिर चाहिँ वैज्ञानिक वनभो त्यो सर्लक्क ठुला रुखहरूबाट
काठ निस्किन्छ। अहिले यहाँ 9वटा 10वटा सामुदायिक छन्, कोही ठेकदार पनि भेटिन्न काम गर्न, कसैले पनि लगानी गर्दैन। किन भन्दाखेरि हाम्रो भूगोल छ हेर्नुहोस्, माथिदेखि तल झर्छ, त्यसलाई बाटो हालिँदाखेरि बाटो माथि डाँडामा छ, त्यो चाहिँ तल छ। कलेक्सन गर्नको लागि लगानी धेरै लाग्ने भयो। रुख सुकेर मैले वनको डिएफओसितै गरेको भने तपाईँले वैज्ञानिक वन बनाइदिनुहोस् हाम्रो भनेको कति पर्सेन्ट के नियमले दिन्न भन्नु, एउटो पनि वैज्ञानिक वन बनाउन सकेन। त्यसो गरिसकेपछि सुकेका रुख हेर्नु धेरै तल छन्। अब त चिरान त्यो झन्झटिलो गर्दा कसैले पनि लगानी गर्न नसक्ने, समूहले लगानी गरेर निकाल्नलाई तपाईँको अब लगानी धेरै पर्ने कुरा भयो। यहाँ त्यति आर्थिक लगानी गर्न सक्ने मान्छे पनि भएन। काठमा पहिले अब 1 करोड जति लगानी भयो, त्यसैले चाहिँ काम हुन्थ्यो। यहाँ त 3-4 लाख 5 लाख 10 लाख रुपियाँ इन्कम हुन्छ। अब पहिला हरिया रुख ढाल्न दिन्थ्यो। अब यसले गर्दाखेरि यहाँ वन त छ, प्रशस्त छ, चाहिँ 80% 90% जङ्गल छ, तर चाहिँ अहिले पछिल्लो समय वैज्ञानिक वन व्यवस्थापन गर्न चाहिँ सक्नु भएको छैन। हजुर, त्यो व्यवस्थापन गर्न नसके पनि जो काठहरू तस्कर हुने उड्ने त्यस्तो चाहिँ समस्या छैन। यहाँ छैन। अब यहाँ यस्तो गाउँघरमा गोठ बनाउने, अब यस्तो काठको ठाउँमा मान्छे किन्न जान्न नजान्टिकन भन्दाखेरि अब यहाँ बाहिरतिर सन्धिखरको कता आउनुहोस्, ओहो यहाँ त यो सालको काठ हो कि, यो माथि हुन्छ नि टोटल्ली चाहिँ साल हो कि। अब माथिबाट यसले चाहिँ सालै जता कतै राख्छ, जहाँ कतै यहाँ भन्छ, हामीले गएर ल्याउनलाई अब चाहिँ ठिकै छ। त्यहाँ स्थानीयहरूले सामान्य घरमा प्रयोग गर्नको लागि अब एउटा मुढा एउटा काठ ल्याएर आफ्नो घरमा प्रयोग गर्ने, आफ्नो चाहिँ छाना छाउने त्यो सामान्य कुरा पनि भयो होइन। त्यसको अलावा अन्य व्यापारिक रूपमा छैन। ठुलै चाहिँ आय स्रोत गर्न कि उद्देश्यमा चाहिँ त्यस्तो तस्करी भएको छैन। 1-2 सामुदायिक वनले मात्र काम गर्नुभयो। थोरै रेसीमा खासै मैले बुझेँ सामकोटको एउटा सामुदायिक वन बर्रेको, मैले सबैलाई काम गर्नु सक्दा काम गर्ने ऊ छैन। कसैले चाहिँ हाम्रो काठै बिग्दिन। अब यत्रै सानो छ यहाँको, अब त्यहाँ भित्रबाट पाल पर्छ। अब तराईतिर हेर्नुहोस्, अब 90 इन्चीको काठ आउँछ, हाम्रो छ जम्मा एभरेजमा 45 को। त्यसपछि काठै जान छोडेर समग्रमा यहाँको वन सुरक्षित छ। र हामी अहिलेको ताजा कुरा गरौँ, अहिले विश्व नै यो कोरोना महामारीबाट एकदम त्रसित छ। अब हामी पनि चोखा त रहेनौँ। तपाईँको वार्डमा अवस्था के कस्तो रह्यो? क्वारेन्टाइन निर्माणमा कस्ता भूमिका खेल्नुभयो? बाहिरबाट आएका युवाहरूको चाहिँ हुन्छ नि समाजमा चाहिँ कोरोना भाइरस नफैलियोस् भनेर जति पनि योगदान गरियो, जति पनि भूमिकाहरू खेल्यो, यसमा तपाईँको भूमिका कस्तो रह्यो? पहिला त यो कोरोना भन्दा बित्तिकै तपाईँ हामी सबैलाई हजुरलाई पनि यति डर थियो कुरै नगरौँ। डर अहिले पनि छ, हामी मास्क लगाएर कुरा गरिरहेको छ। अहिले त हिँड्ने डुल्ने हो होइन। कोही मान्छे आयो भने एन्टिजो नगर्ने, ओडाको सिमानामा हामीले ब्लक गर्यौँ सुरुमा। कोही मान्छे छिर्न नदिने भन्ने कुरा हो। त्यसपछि इन्डियाबाट मान्छे, विदेशबाट मान्छे ल्याउने क्रम भयो। इन्डियाबाट आए पहिला त मान्छे होइन, ल्याइसकेपछि यहाँ गाडी एउटा त्यो भाइले ट्र्याक्टर पठाएको थियो, उसको ट्र्याक्टरमा लेबरहरू लोड गर्नै गरेन। 3-4 दिनसम्म त कोरोना सर्छ, त्यो मान्छे टालीमा आयो। त्यसमा युजै नगर्नुहोस् भन्ने एकदम मानसिक त्रास। जस्तै हामी स्कुलमा लगेर राख्यौँ, ल उडा त छेउ त्यहाँ स्कुलमा जानुहुन्छ, अब उनीहरूसित सर्छ है भनेर सबै तर्के। त्यसपछि जुन समुदाय हो त्यो समुदाय भनेको चाहिँ यति नाराज भयो, वरिपरि चाहिँ लगेर क्वारेन्टाइन यसले ल्याएर रोगभरि हामीलाई अरू चिज नदिने, आउँदाखेरि यो रोगभरि मेरो टोलमा ल्यायो भनेर त्यही टोलले चाहिँ हामीलाई चाहिँ बहिष्कार गर्न खोज्यो हेर्नुहोस्। त्यसपछि हामीले उहाँहरूलाई यिनी तपाईँको छोरो विदेशबाट आयो भने के गर्नु होला, यिनी हाम्रै दाजुभाइ हुन् भनेर सम्झाइयो। हाम्रो चाहिँ क्वारेन्टाइन एकदम व्यवस्थित थियो। स्वास्थ्यको पनि चाहिँ बोखरमा स्वास्थ्यकर्मी खटाएको थियौँ हामीले। कति जति व्यक्तिहरू यहाँ क्वारेन्टाइनमा राख्नुभयो? हामीले हाराहारी 100-110 जति क्वारेन्टाइनमा राख्यौँ। संक्रमित कति हुनुभयो? संक्रमित 3 जना 4 जना हुनुभयो। उहाँहरू अहिले संक्रमण मुक्त हुनुभयो। अहिले आजको दिनमा यहाँ संक्रमित हुनुहुन्छ कि हुनुहुन्न? आजको दिनमा संक्रमित अब 1 जना भाइ थिए, उसले चाहिँ जितिसक्यो, अहिले छैन तत्काल। यहाँ क्वारेन्टाइन पनि अहिले छैन, सब हटाइयो। अब चाडबाड आउँदैछ। हजुर, चाडबाडमा त अब हाम्रो गाउँठाउँबाट बाहिर भएका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू आफ्नो पुरानो ठाउँमा त आउनुहुन्छ। हजुर, अब उहाँहरूले के भन्न चाहनुहुन्छ? कसरी आउन, कसरी सुरक्षित हुन वार्ड अध्यक्षको तर्फबाट के भन्न चाहनुहुन्छ? अब मैले घर त सबै फर्किन पर्यो, आफ्नो घरमा माया लाग्छ नि होइन। अब पर्व भने बाहिर विदेश गएर कति बेला घर जाऊँ भनेर दिन गनेर पर्व पर्खेर बस्नु भएको होइन। उहाँहरू आइसकेपछि उहाँहरू किन घर बस्नुहोस्, 14 दिनसम्म घर एउटा कोठामा बस्नु, खानु, अब चाहिँ बस्नु, घर तातो पानी हुन्छ, दुध हुन्छ, दुध र बेसार चाहिँ मिलाएर खायो भने एउटा रोगसित लड्ने चाहिँ तागत पनि हुँदो रहेछ होइन। त्यसकारण उहाँहरूले के गर्नु भने घरमा चाहिँ नियमित
मास्क लगाएर एउटा कोठामा सुत्यो अथवा कठै छैन भने कटराको साइडतिर बस्यो, पालीको साइडतिर आफ्नो जे छ जसो छ उसले दूरी कायम गरेर बस्न अनुरोध गरिएको छ होइन। उहाँले चाहिँ मान्नु भएको हुन्छ। हामीले क्वारेन्टाइन पनि धेरै पहिला हटाइदिएको। यति गाह्रो भयो हेर्नु, यहाँ 45 दिनसम्म रिपोर्ट आएन पिसिआरको। पिसिआर रिपोर्ट आएन, नारा लाए होइन। वडाध्यक्ष त्यहाँ जाँदाखेरि हातपात हुन्छ भन्ने स्थिति भयो। त्यसपछि हामीले पिसिआरको लागि ल छिटो गर, छिटो रिपोर्टै आएन हेर्नु। 45 दिनसम्म त्यो रोगै लाए पनि ल भाइहरू जाऊ, यसको जिम्मेवारी के भनेर नगरमा म गएर मिटिङ गरेर चाहिँ ल अरूले पठाउनुहोस् नपठाउनुहोस्, मैले चाहिँ नि क्वारेन्टाइनका मान्छे 45 दिन बसेका म पठाउँछु भनेर 45सम्म रिपोर्ट आएन नि हेर्नु। त्यसपछि हामीले आएर यहाँका डीका 7-8 जना भाइहरू चाहिँ ल जाऊ, यसको जिम्मेवारी म वडाध्यक्ष भएँ भनेर पछि पुलिसले पनि किन पठाउनु भयो भने के आएर तपाईँले सेयर गर्नुहोस्। 45 दिनसम्म रिपोर्ट पनि आउन्न, मान्छे त्यहाँ बस्दाखेरि उसको दिमाग खराब भयो, हार्ट एट्याक होला जस्तो। त्यो ठाउँमा हामी भित्र बसेको कस्तो हुन्थ्यो होला हालत। त्यसपछि यस्ता यस्ता कुराहरू भए। यो राज्यको कुरा हो। हाम्रो यो कोभिड नियन्त्रणको लागि अहिले पिसिआर पनि आरडिटी त फेलै भयो, आन्दोलनै गर्न पर्यो, हजुरलाई थाहा छ होइन। राज्यको कुरा हो, यसमा अरू केही नै, आफू सचेत हुने। वडावासीलाई मैले चाहिँ नगरवासीलाई, देशलाई, जिल्लावासीलाई के आग्रह गर्छु भने कोभिड भनेको एउटा चाहिँ रोग हो। यसबाट आफू दूरी कायम गरेर बस्ने, आफू सचेत हुने, अरूलाई दोष नदिने। अब स्कुल पनि खोल्ने, सबै कुरा खोल्ने। आज भारतको न्युज मैले बिहान सुने, उठेर चट्ट सुन्दाखेरि अब भारतमा कलेज खोल्दैछ, विद्यालय खोल्दैछ। यहाँ स्कुल खोल्नु भएको छ कि छैन? सुरु भइसक्यो। सबै चाहिँ प्रहरलाई मैले सबैलाई टोटललाई फोन गरेर, हाम्रो त्यति जनसङ्ख्याको चान्स छैन, दूरी कायम गरेर बेन्चमा 2 टाइम उ गरेर सुचारू गर्नुहोस्। अपनाएर चाहिँ विद्यार्थीहरूलाई शिक्षाबाट दुईटा मास्क प्रयोग गर्ने, अब चाहिँ साबुन पानी अथवा सेनिटाइजरको युज गर्ने। तपाईँले चाहिँ पढाउनुहोस् भने माविमा अलि धेरै छरिएका विद्यार्थी टाढा टोलबाट आएको भएर यो उच्च माविमा होइन, हामीले टोलकै एक टोलको भौगोलिक हेरिकन 3-4 टोललाई मिसाएर एक दिन जस्तै हर्रे बर्रे बाटुले यो त दिनदिनै यहाँ भेट भइरहन् साथीभाइहरू, अब बच्चाबच्चीहरू एकै ठाउँ बस्छन्। त्यसकारण उहाँहरूलाई चाहिँ टोलले गरेर सुचारू गर्नु। यहाँको विद्यालय सुरु भइसक्यो सबै। कतिपय वार्ड अध्यक्षहरूले एउटा गुनासो गर्नुभएको छ। हजुर, आफूभन्दा माथिल्लो निकाय, प्रदेश सङ्घीय स्तरसम्म अथवा पालिका स्तरसँगै पनि समन्वय नभएको हुनाले यहाँ कार्य सम्पादनमा चाहिँ धेरै अप्ठ्यारो परेको गुनासो गर्नुभएको छ। तपाईँको अवस्था के छ? त्यस्तो मलाई असहज भएको छैन। समन्वय राम्रै छ, ठिकै छ। नगरपालिकामा राम्रो सम्बन्ध छ हाम्रै होइन। अब हाम्रै नगरपालिका, हामी जनप्रतिनिधिले सबैले चाहिँ नि भोट दिएर बनाएको टिम हो होइन। तलमाथि कहिले काहीँ घरको किचलो हुन्छ, घर पनि त झगडा हुन्छ कहिले काहीँ होइन। त्यस्तै भयो भने नगरपालिकामा पनि त्यस्तो छैन। यो कुरा यसरी गरौँ है भन्दाखेरि आजसम्म नमानेको थिएन। एकदिन सामान्य चाहिँ कार्यकारीसित चाहिँ भएको थियो। यो भूकम्प घर थियो, घर हुँदाखेरि तपाईँले चाहिँ सिग्नेचर किन गर्नुहुन्न? राज्यको मान्छे भइसकेपछि बरु कि हामीले राजीनामा दिने हो। तपाईँ नेपाल सरकारको कर्मचारी सरुवा भएर जान सक्नुहुन्छ भनेर उहाँले चाहिँ पत्रकार सम्मेलन गर्नुभएछ। अब पछि 3 र 10 को वडाध्यक्षले यो गरे भनेर चाहिँ न्युज पनि आयो। त्यसपछि मैले कर्मचारी सबैलाई भने मेरो राजनीतिको एक स्टेप अगाडि चढाइदिनु। मैले आदर सत्कारपूर्वक बोलेको थिएँ। के भनेको थिएँ, अब चाहिँ हामीले काम नगरेर राजीनामा दिने, तपाईँ त सरुवा भएर जहाँ पनि खटाउन सक्छ, काम त गर्नु पर्यो जनताको चाहिँ उहाँले चाहिँ पत्रकार सम्मेलन गरेपछि मैले लिएका वचनहरू फिर्ता गर्छु भन्ने कुराहरू गर्नुभयो। मैले सबै कर्मचारीले जुनले सिग्नेचर गर्नुभएको थियो उहाँसित एकदम राम्रो सम्बन्ध थियो। मैले फेरि मेरो ह्याबिट के छ भने फेस टु फेस भन्ने, कसैको पछाडि कुरा गरेर के फाइदा छ अहिले यो जमाना होइन। उहाँले गल्ती भन्छ नि, जसको वडाध्यक्षले गल्ती भने सेम मलाई भन्नु पर्यो नि, अरू बाहिर गएर त समस्या समाधान हुन्न। त्यसो नगरसित चाहिँ राम्रो सम्बन्ध छ। अब माथिको कुरा अब यतिकन नडाटिकन भने अब चाहिँ माथि हाम्रो सरकार छैन, म नेपाली काङ्ग्रेसको चाहिँ नि बाट प्यानलबाट चुनाव भएको माथि ऊ हुँदाखेरि अलि चाहिँ नि बजेटहरू ल्याउन, केन्द्रका बजेटहरू गाह्रो छ। अहिले बाटोको कुरा गर्नु चाहिँ हामी अब अराजीकै सानको बाटो हो यो एउटा। अब हामी काठमाडौँ, तपाईँलाई अविश्वास लाग्न सक्छ, रियल्ली मैले चाहिँ छठ पर्वको दिन थियो, यहाँबाट ल बाटो हुने भएन अरे भनेपछि म नेपालगञ्ज गाडीमा बसको गल्लीमा बसेर उहाँ चितवनसम्म गएर चितवनबाट उता हेटौँडाको गाडी के अरे उता पूर्वतिरको गाडी आउँदै थियो, त्यसमा चाहिँ सिटमा बसेर काठमाडौँ गयो। त्यतिर हाम्रो भीष्म दाई हुनुहुन्थ्यो, यहाँ अहिले अख्तियार प्रमुख हुनुहुन्थ्यो, त्यतिर भूकम्प उसमा हुनुहुन्थ्यो।
अब उहाँलाई चाहिँ आग्रह गऱ्यौँ ल आई र इआइए भन्ने लफडा हुँदो रहेछ, धेरै बजेट त पर्यो। हाम्रो अराहाँची बसेर जानुभएको एउटा बालकृष्ण इन्जिनियर हुनुहुन्थ्यो कतिको चिन्छ हजुरहरूले, उहाँ चाहिँ त्यसको टाइपिङमा हुनुहुँदो रहेछ। यति साथ भयो, उहाँले गइसकेपछि ल हिम्मती ग्राभलिङ भनेर पर्यो, यसलाई चाहिँ फालिदिउँ है त, यो बाहिरको पैसा नि आउन सक्छ यसमा, पिचै भनेर हालिदिउँ। यसलाई 1800 मिटर त तपाईँ ढलान पिच भनेर हालेको थियो, म सामने थिएँ टाइप गर्दाखेरि हेर्नु होइन। त्यसपछि ल फालिदिउँ है त भनेर चाहिँ हाल्यौँ। तर पछि अराहाँचीका 2टा बाटा छन्, यत्रो पैसा हाल्न सकिन्न भनेर एउटा उत्तरतिर भूकम्पले पनि हालेको थियो, एउटा यहाँ थियो भनेर पछि ढलान पिच चाहिँ 180 मा झार्यो। 36 करोड 37 करोडको बजेट थियो, पछि ढलान पिच काटिसकेपछि 21-22 करोडमा गऱ्यो। आइइआइए गर्दाखेरि 2 वर्ष लाग्दो रहेछ। त्यो इआइए भन्ने अन्तर्राष्ट्रिय मापदण्ड के त्यो धेरै लफडा हुने रहेछ। त्यसपछि सिधै गएर कति अनुरोध गर्यो, हाम्रो टोपा दाइसिम गइयो, त्यसपछि रामचन्द्र पौडेलसिम गइयो। रामचन्द्र पौडेलको सम्धि तपाईँको त्यतिखेर भूकम्पको सिओ हुनुहुन्थ्यो होइन, उहाँसित गइसकेपछि यो हामीले गर्नै सक्दैनौँ, यो ल्याप्स हुने हो बजेट, 2 वर्ष 18 महिनाको टाइम छ भनिसकेपछि पछि टोपा दाइसित लैसकेपछि हामीले के भुषाल, युवराज भुषाल हो के सायद सिओ हुन्थ्यो, उहाँले चाहिँ ल मैले यहाँ माथि टुप्पीभन्दा माथि के थाहा छैन के जात छैन भने यस्तै उखान गर्नुभयो। त्यहाँबाट जाने क्याबिनेटमा लगेर यो बाटो स्वीकृति भएर आइइआइए गर्न परेन, मन्त्री परिषदको निर्णय। समन्वयको अवस्था चाहिँ अब नगरसँग राम्रै छ, माथि चाहिँ पार्टी फरक परदेशित त अलिकति गाह्रो छ। परदेशित हामी बेखबर जस्तै छौँ। र सुन्नु, हामी एकदम अन्तिम चरणमा छौँ कार्यक्रमको। हजुर, अब तपाईँको कार्यकाल जम्मा 2 वर्ष बाँकी छ। हजुर, त्यसपछि पुनः चुनाव होला। हजुर, अब फेरिको चुनावमा हिम्मत पोखरेललाई जनताहरूले मत दिने आधार के? एकदम छोटकरीमा होइन, 3-4वटा कुराहरू मैले भने होइन। एक त म युवा, एउटा बुलक्कड, काम गर्न सक्ने क्षमता भएको म मान्छे हुँ, त्यस कारण मलाई चाहिँ जनताले फेरि पनि भोट दिन्छ। मैले काम गरेर देखाएको पनि छु, कसैले हिम्मतको कारण दुःख पाएको छैन। गाउँघरमा कस्तोसम्म काम गर्दा यहाँबाट चाहिँ हिँड्छ बिरामीको, एउटा बुटोलको कुन डक्टरले राम्ररी चाहिँ चेकअप गरेर त्यो सम्बन्ध मिलाउन सक्नुपर्छ, व्यावहारिक पक्ष पनि हुन्छ। त्यसकारण मलाई लाग्छ जनताले फेरि पनि हिम्मतलाई जिताउँछ। यहाँका युवाहरू, वृद्ध बुवा आमा दाजुभाइ दिदी पनि सबैको मन जित्नु भएको छ, त्यस्तो लाग्छ। प्रतिबद्धताहरू अब कतिको पुरा भयो, कति होइन? हामी धेरै प्रतिबद्धता थिएनन्। मैले कृषिको काम गर्छु भनेको थिएँ। मैले कृषिमा 2टा, एउटा काम कागती र चाहिँ बाख्राकै त्यही चल्थ्यो। त्यसमा एउटा छुटेको छ बेसार खेती छ। बेसार खेतीलाई नि प्राथमिकतामा मैले यो गर्छु उ गर्छु भनेर चाहिँ जनताहरूलाई लोभ्याउनु भएको थियो। नै म युवा हुँ, मैले आवश्यकताको काम गर्छु, म युवा हुँ, मैले काम गर्न सक्छु। म आएको बजेट लडेर भए पनि नगरमा गएर लडेर भए पनि म ल्याउन सक्छु, ल्याएर टोलमा बजेट फर्किने फेरि जुन अवस्था छैन, त्यो गर्नु भएको छैन। यहाँ तपाईँको विगत 2 वर्ष 100मा 100 भयो। अहिले चाहिँ नि उसको यो कोभिडको कारण सामान्य 4 लाख रुपियाँ चाहिँ नि थोरै कार्यकारीसितै र उहाँको नियतमा चाहिँ कारणले 4 लाख रुपियाँ महिलाको कार्यक्रम फ्रिज गर्नु हामीले प्रपोजल मेरै सिग्नेचर छ। नगरपालिका गएर हेर्नुहुन्छ भने अरू 100मा 100 काम भयो। त्यो तपाईँहरूको पहल हुँदाहुँदै पनि फ्रिज भयो। हजुर, हामी तपाईँहरू दोषी हुनुहुन्न। नै, हामी तपाईँलाई बाँकी कार्यकालको सफलताको शुभकामना दिन चाहन्छौँ र हामी अन्तिम अवस्थामा छौँ। कार्यक्रमको समय सकिएको प्राविधिक मित्रले जानकारी दिइसक्नु भएको छ। अन्तिममा चाहिँ हाम्रो मिडिया मार्फत आफ्नो वडावासीहरूले केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्। मैले वडावासीहरूलाई के भन्न चाहन्छु भने विपक्षी कुरा नगरिदिनुहोस्, वास्तवको हल्लाको पछाडि नलाग्नु। के हो एकल बुझेर मात्र मलाई फोन गर्नुहोस्, म जतिखेर पनि रिसिभ गर्छु। रातिमा मैले फोन अब धेरै आएर डिस्टर्ब हुन्छ, रातिमा फोन अफ हुन्छ। अब दिनभरि अब बिहान चाहिँ रातिमै समस्या पर्यो भने नै अब उस्तै त विशेष सचिवको नम्बरबाट कन्ट्याक्ट भइहाल्छ होइन। उहाँहरूलाई सचिवको र वडाध्यक्षको नम्बर छ, सचिवलाई विकल्प छ। सचिवलाई कन्ट्याक्ट गरेपछि उहाँबाट कल भइहाल्छ, म यहाँ छु यसरी छु भने एउटा त आधिकारिक त दिनु पर्यो। तर पछि एनी टाइम कुरा गर्नुहोस्, समस्याको समाधान निकाल्नुहोस् भनेर चाहिँ केही तिता मसिना कुरा छन् भने डाइरेक्ट फोन गरौँ, भेटेर कुरा गरौँ। हार्दिक चाहिँ नि उहाँहरू छन्, कसैको चाहिँ मलाई त्यस्तो पछाडि कुरा काट्नु छैन। आउनु सामने बसेर छलफल गरौँ, के विवाद भयो मिलाउँ। त्यही हो मेरो चाहिँ वडावासीहरूलाई न्याय। अब यो के छ, हामीले सिफारिस गर्ने हो, बस्ने हो, यो सानोतिना कामहरू गर्ने हो, के छ? हाम्रो राज्यले ठुलो काम पनि दिएको छैन। त्यसले गर्दा मैले वडावासीहरूलाई र केही सूचनाहरू हुन्छन् के हो कसो भनेर बेला बेला सबैले चाहिँ नि कन्ट्याक्ट गर्नु पर्यो। वडामा के हुँदैछ भने सबैलाई फोन गर्दा समस्या छैन, हाम्रो सूचनामा टाँसिन्छ। पछि मैले थाहा पाएन भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नु, कहिले काहीँ आएर सूचना के छ टोलको जिम्मेवार मान्छेहरूले पनि आएर हेर्न चाहिँ पर्यो। त्यही भनेर फोन गरिसकेपछि आउनु नै परेन, त्यही अनुरोध गर्छु। अरू कार्यक्रमको लागि समय दिनुभएकोमा विशेष धन्यवाद। मैले हजुरहरूलाई उहाँ जिल्लादेखि आउन पुनः फेरि विशेष धन्यवाद दिँदै यो हाम्रो सम्बन्ध
प्रगाड बनोस्, गाडा बनोस्। अब चाहिँ नि तपाईँले दुःख पाएर यो चाहिँ अराजी भोलि जो यस्तो मिडियाले कसैले नगरेको चिज तपाईँले गर्नुभएको छ, विशेष मैले आभार प्रकट गरेँ। तपाईँहरूको समस्या होला, यसलाई फेरि पनि धन्यवाद दिँदै हस्त। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.com को अभियान। यो कार्यक्रम अन्तर्गत रहेर हामीले सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष हिम्मत पोखरेलसँग उहाँले विगत 3 वर्षमा गरेका कार्यहरूको समीक्षा गऱ्यौँ। साथै आगामी बाँकी जो 2 वर्षको कार्यकाल छ त्यो कार्यकालमा पनि गर्ने र त्यसपछिका निर्वाचनहरूमा पनि जनताहरूले आफूले विश्वास गर्ने गरी आफूले काम गरेको र फेरिका निर्वाचनमा पनि आफूलाई जनताहरूले भोट दिने आधार खडा गरेको उहाँले बताउनु भयो। र हामी दर्शकवृन्दसँग बिदा माग्न चाहन्छौँ। बिदा माग्नुभन्दा अगाडि तपाईहरूका कुनै समस्या सुझाव गुनासो भएमा हाम्रो इमेल ठेगानाहरू info@argakhanchi.com, info@sandiharka.com र वेबसाइटमा उपलब्ध सम्पूर्ण सम्पर्क नम्बरहरूमा सिधा सम्पर्क गरेर र विभिन्न सम्पर्कका माध्यमहरू छन्, जस्तै व्हाट्सएप, इमो, भाइबरबाट पनि सिधा म्यासेज अथवा सिधा फोन गरेर आफ्नो समस्याहरू हामीलाई टिपाउन सक्नुहुनेछ। हामी तपाईँले टिपाएका समस्याहरू तपाईँका जनप्रतिनिधिसँग जस्ताको तस्तै लगेर समस्या समाधानको पहल गर्नेछौँ भन्दै मलाई प्रगतिमा विशेष साथ दिने सम्पादक सन्तोष केसी र दिपेन्द्र पौडेललाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता केशव गेवाली बिदा हुन्छु। नमस्ते।